प्रेस चौतारी बाँकेको पन्ध्रौ साधारण सभा एघार बुधे नेपालगञ्ज घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ सो साधारण सभाको उद्घाटन गर्दै केन्द्रीय अध्यक्ष गणेश बस्नेतले प्रेस चौतारी नेपाली पत्रकारिताको नयाँ पर्यायवाची भएको दावी गर्नुभयो उहाँले जनताको जनजीविकाको बारेमा आवाज बुलन्द गर्ने कार्यक्रममा प्रेस चौतारीले उल्लेखनीय भूमिका निभाउँदै आएको बताउनुभयो अध्यक्ष बस्नेतले प्रेस चौतारीको सङ्गठनात्मक संरचनालाई चुस्त राख्नको लागि बेला बेलामा प्रशिक्षण साधारण सभाको आयोजना गरी संगठनमा निखार ल्याइने कुरामा जोड दिँदै पत्रकारिता पेसामा मात्र रहेकालाई संगठनको सदस्यता दिइने बताउनुभयो सो अवसरमा चौतारीका महासचिव हिरामान लामाले संगठनको अनुशासनलाई आत्मसात गर्दै पत्रकारिताको माध्यमबाट अघि बढ्नको लागि प्रेस चौतारी निश्चित गन्तव्य भएको दावी गर्नुभयो सो अवसरमा एमाले केन्द्रीय सदस्य मोहारुण चौतारीका केन्द्रीय सचिव प्रदीप आचार्य प्रदेश सह इन्चार्ज तथा केन्द्रीय सदस्यहरू रुद्र सुवेदी टीका बस्नेत प्रदेश उपाध्यक्ष लक्ष्मी तिमिल सेना महासचिव निरु गौतम नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष दामोदर भण्डारी लगायतले साधारण सभाको सफलताको कामना व्यक्त गरेका थिए